शेरधन राईज्यूलाई हामी यतिखेर प्रदेश नम्बर 1 को मुख्यमन्त्री मोस्ट एलिजिबल ब्याचलरको स्ट्याटस बनाउनु भएको शेरधन राईज्यूलाई सलमान खान भन्दा पनि फरक नपर्ने अवस्था प्रधानमन्त्रीको सेक्रेटरीहरू पनि रेकर्ड एब्सोल्युटली गरेको छ भन्ने त्यो अहिले मोदीको टेबलमा पुगेको छ। तपाईले सिङ्गापुर बनाएको देशलाई सिङ्गापुर बनाएको हेर्नुहोस्। जो प्री प्लानमा म यो सोच्छु त यो जवाफ दिनु, म कुटे जस्तो गर्छु त रोए जस्तो गर्नु। एक हिसाबले भन्नुपर्दा घातक आत्मसमर्पणवादी प्रदीप गेवालीज्यूको फोटोलाई सही हो भनेर पुष्टि गर्न खोजिरहेका छन्। बिल्कुल अवाञ्छनीय गलत छ त्यो। मोदीले प्रसादमा ढोगेका हुन्, हातमा ढोगेका होइनन्। जाङबो शेर्पाजी अहिले 23 भनिए पनि भर्खर 22 पुग्नु भएको छ डेट अफ बर्थको हिसाबले। र शेरधन राईजीलाई 50 को भनिए पनि उहाँ 52 वर्ष पुग्न लाग्नु हो, किनभने 26 सालमा जन्म भएको उहाँको। भारतीय रक्षा मन्त्री राजनाथ सिंहसँग भेट्नु भनेको त्यसलाई अनुमोदन गर्नु हो। भीमरावलजीले क्याटेगोरिकली स्पष्ट रूपमा भन्नुभएको छ, उहाँ विद्वान व्यक्ति पनि हो। र मलाई जहाँसम्म लाग्छ उहाँले अस्वाभाविक रूपमा हातमा लम्पसार परे जस्तो धनुष्टङ्कार गरेर जसरी ढोग्नु भएको छ, त्यो दृश्यले हामी स्वाभिमानी नेपालीहरूको शिर भिउरिएको छ। र मुख्यमन्त्रीको रूपमा उहाँले निर्वाह गरेको भूमिकाहरूको विषयमा समीक्षा हुन्छ। लेट्स रिभ्यू, यसको विषयमा डिबेट गरौँ, लेट्स डिबेट। तर उहाँको आफ्नो लाइफको प्राइभेसी हुन्छ, जाङबुजीको पनि प्राइभेसी हुन्छ। त्यो केपी ओलीको नक्कली राष्ट्रवादको बेलुन पनि फुटेको छ। थुन्सेमा छोपेको बिरालोले अन्ततगत न्याउ गरेको छ। नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। र विशेष गरी आज हामी कोसँग कुराकानी गर्दैछौँ भनेर तपाईँले फ्रेममा देखिसक्नु भएको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको विषयमा केही कुराकानी गर्नुहुन्छ भन्नुभएको छ। साथै चाहिँ उहाँलाई चाहिँ फोन कल पनि गर्नुहुन्छ भन्नुभएको छ। र साथै त्यसै गरी चाहिँ भारतीय जी न्युजका प्रधान सम्पादक सुधीर चौधरीले जुन हिसाबले चाहिँ नेपालीको एउटा शान, एउटा सगरमाथालाई चाहिँ भारतले दावा गर्नुपर्छ भनिरहँदा चाहिँ पुण्य गौतमजीले पनि त्यसको विषयमा चाहिँ मुखभरिको जवाफ दिन्छु भन्नुभएको छ। र हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। तपाईँहरूले को हुनुहुन्छ कुराकानीका लागि भनेर भन्नै परेन, पुण्य गौतमजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। एकदमै धन्यवाद, नमस्कार। जुन खालको चाहिँ प्रदेश 1 का मुख्यमन्त्रीज्यू प्रख्यात पनि हुनुहुन्छ, केही समय अगाडिदेखि उहाँ चर्चाको शिखरमा पनि हुनुहुन्छ। उहाँलाई एउटा गण्यमान्यको एउटा मन्त्रीको रूपमा पनि लिँदै आएको छ। उहाँले अब तत्कालै चाहिँ एउटा मिस मङ्गोल 2018सँग चाहिँ विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ? अहिले बडो इन्ट्रेस्टिङ विषयको रूपमा समाजमा यो विषयले चर्चा पाएको छ। मुख्यमन्त्री प्रदेश नम्बर 1 का हाम्रा शेरधन राईजी जो मोस्ट एलिजिबल ब्याचलरको स्ट्याटसमा हुनुहुन्छ र उहाँले विवाह गर्ने कुरोको एउटा सुखद खबर हामीले सुन्यौँ। त्यसको लागि म उहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र उहाँको अब हुन गइरहेको माघ 13 गते हुन गइरहेको वैवाहिक जीवनको सफलता, उत्तरोत्तर प्रगति र उहाँहरूलाई छिटोभन्दा छिटो सन्तान लाभ होस् भन्ने कामना गर्दै मैले उहाँलाई बधाई दिन वाञ्छनीय ठान्छु। तर यस विषयमा विभिन्न टिक्का टिप्पणीहरू समाजशास्त्रीय कोणबाट, पोलिटिकल कोणबाट उठिरहेका छन्। खास गरी उहाँको विवाह उत्तर सम्बन्ध भनेर त म भन्दिनँ, तर एकजना बालिका खड्का भन्ने बहिनीले उहाँमाथि क्लेम गरेको, मलाई मन्दिरमा लगेर सिउँदोमा सिन्दुरै हालेको हो, शेरधनजीले मलाई आफ्नै बनाएको हो, मलाई अहिले धोका दिनु हो भनेर राष्ट्रपति कार्यालयदेखि प्रधानमन्त्री निवाससम्मको ढोका उहाँले ढकढकाउनु भएको थियो। त्यसकारण यी विविध विषयहरूको पृष्ठभूमिमा बालिकाजीको अहिले जब उहाँले विवाह डिक्लियर गर्नु हो, जाङबो शेर्पा जो मिस मङ्गोल हुनुहुन्छ 2018 को, तपाईँले भनिहाल्नु हो, आफैमा सक्षम युवती हो उहाँ। र शेरधन राईजी जो मोस्ट एलिजिबल ब्याचलरको स्ट्याटसमा हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, ग्रामरमा हुनुहुन्छ, उहाँहरूको बिचको यो विवाहलाई उमेरजन्य हिसाबले बडो अस्वाभाविक पनि मानेका छन् मान्छेहरूले। जस्तो कि तपाईँलाई थाहा छ, जाङबो शेर्पाजी अहिले 23 भनिए पनि भर्खर 22 पुग्नु भएको छ डेट अफ बर्थको हिसाबले। र शेरधन राईजीलाई 50 को भनिए पनि उहाँ 52 वर्ष पुग्न लाग्नु हो, किनभने 26 सालमा जन्म भएको उहाँको।
र अबको केही महिनामा उहाँ 52 वर्ष प्रवेश गर्नुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि त अब 22 र 52 भन्ने बित्तिकै 30 वर्षको उमेरमा एज डिफ्रेन्ट छ। यो भनेको चाहिँ सुगर ड्याडीको उमेर हो उहाँको। जाङबो शेर्पाले एक हिसाबले सुगर ड्याडीलाई वरको रूपमा वरण गरिन् भन्ने कुरो यहाँ देखियो। हुन त श्री स्वस्थानी व्रत कथामा तपाईँलाई थाहा छ, अब 7 वर्षीय गोमा ब्राह्मणीले 70 वर्षीय शिव शर्मा ब्राह्मणसँग विवाह गरेको भन्ने वैदिक एउटा कहावत छ। यद्यपि त्यो उहिलेको कुरा हो। तर यस्तो छ नि बुझ्ने सर, माया प्रेम र युद्धमा चाहिँ सबै कुरा जायज हुन्छ भनिन्छ नि, त्यसलाई हामीले सकारात्मक रूपमा नलिने। एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार भनेर भन्छन्। विलियम शेक्सपियरले सायद यो कुरा भनेका थिए। मलाई जहाँसम्म लाग्छ त्यो कुरो चाहिँ अन्धवेगमा आधारित हो, सबै कुरा जायज हुँदैन। हृदयबाट चल्ने भावुक मान्छेहरू, खास गरी कलाकारिता फिल्डको साहित्य फिल्डका मान्छेहरूले यस्तो काम गरिरहेका हुन्छन्। जस्तो सैटानिक भर्सेस मिडनाइट चिल्ड्रेन लेख्ने सलमान रुस्दीले पनि यस खालको विवाह गरेको कुरो मिडियामा आएको थियो। एक्स्ट्रा म्यारिचुअल रिलेसनको बारेमा पनि लियो टोल्स्टोयको अन्ना कारेनिया सिन्ड्रोम यहाँ देखिएको छ। जस्तो मेलेनिया ट्रम्प र डोनाल्ड ट्रम्पको उमेरको विषयमा पनि काफी हदसम्म बहस भएको छ, डिबेट भएको छ। उहाँहरूको पनि मलाई लाग्छ 27 इयर्स ओल्डको 27 वर्ष उमेरको डिफ्रेन्ट छ। तर यहाँ त 30 वर्षीय उमेरको डिफ्रेन्ट देखियो भन्ने कुरा आएको छ। अमेरिकी राष्ट्रपतिको भन्दा पनि 3 वर्ष ज्यादा यो उमेरको डिफ्रेन्ट देखियो। उहाँहरूको चित्त बुझाइ छ, तपाईँको चाहिँ चित्त ठिक छ। होइन, म मेरो चित्त दुखाइ अथवा बुझाइ भन्दा पनि मैले त शुभकामना दिइसकेँ, अग्रिम शुभकामना, तपाईँहरूलाई उत्तरोत्तर सफलता मिलोस्, प्रगति मिलोस्। अहिले तपाईँलाई भन्दै थिएँ कि मन मिलिसकेपछि लान्छुले लानी भनिसक्यो, जान्छुले जानी भनिसकिन्, सिउँदोमा सिन्दुर खस्न मात्रै बाँकी छ। सायद उहाँहरूको माया प्रीति नै थियो कि अथवा केही सम्बन्ध थियो कि पद, ग्ल्यामर, शक्ति, प्रतिष्ठाको अगाडि महादेवको धन देखिसकेपछि महादेवको त्रिनेत्र भने जस्तो भएको हो कि भनेर पनि कतिपयले इन्टरप्रिटेसन गरिरहेका छन्। जातिभित्र पनि, जातीय हिसाबले पनि फेरि शेर्पा र राई बिचको सम्बन्ध, जनजाति बिचकै सम्बन्ध, देशभक्तहरूको बिचकै सम्बन्ध भनेर म भन्छु। अलिकति शेर्पा र राई फेरि फरक जातीय प्याटर्नमा हुनुहुन्छ उहाँहरू। यस हिसाबले हेर्दाखेरि हामी 21st सेन्चुरीमा जातीय कुरो त गर्दैनौँ, तर यो महानता हो भनेर म भन्छु। किनभने अन्तर्जातीय विवाहलाई स्वीकार्नु भनेको काइन्ड अफ ग्रेटनेस, एउटा महानता नै हो भनेर मैले भन्नुपर्ने हुन्छ। जहाँसम्म मलाई लाग्छ अब भोलि यस्तो नहोस् कि सधैँ उहाँ मुख्यमन्त्री रहनुहुन्न। अलिकति लाउरे मिजाजमा हुर्किएकी जाङबु आफै पनि सक्षम महिला हुन्, उनको बुवा आमा अमेरिकामा छन्, उहाँ सेटलमेन्ट भइसकेको छ। कति व्यङ्ग्य गरेको पनि सुने। अब मुख्यमन्त्रीको पदको कुर्सी धरापमा छ, त्यो कुर्सी यदि हल्लियो र कुर्सीको खुट्टा भाँचियो र मुख्यमन्त्रीबाट गलत्याइनु हो भने उहाँ अमेरिका गएर अब ग्रिन कार्ड होल्डर हो रे जाङबु उहाँकै संरक्षणमा बस्ने हो कि भन्ने कुरो पनि यत्र तत्र सर्वत्र सुनिएको छ। जबकि शेरदन राईजी भनेको तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, जतिखेर पार्लियामेन्टमा विजयी हुनुहुन्थ्यो त्यतिखेर जाङबुजी जन्मिनु पनि भएको थिएन होला, आई थिङ्क सो। पहिलोचोटि इलेक्टेड हुँदा वा केन्द्रमा सङ्घीय कति सालमा चाहिँ उहाँ इलेक्टेड? 56 सालमा हुनुपर्छ, आई थिङ्क सो। र केन्द्रीय पार्लियामेन्टमा उहाँ मेम्बर हुनुहुन्थ्यो र पछि खास गरी अब अहिले प्रधानमन्त्रीज्यू, राष्ट्रपति महोदया विद्या भण्डारीज्यूको अत्यन्तै निकट। केपी कमरेडको त काखपल्टामै लुटपुटिएको भनिन्छ। त्यसकारण उहाँका सहयोद्धा समकालीनहरूलाई किनारा लगाउँदै धेरै ठुल्ठुला अवसरहरू लिँदै उहाँ जानुभयो। सूचना तथा सञ्चार मन्त्री पनि हुनुभयो केन्द्रमा। त्यसपछि अहिले प्रदेशमा पनि आफूभन्दा धेरै सिनियर मोस्ट भीम आचार्य लगायतका दिग्गज व्यक्तित्वहरूलाई पाखा लगाउँदै केपी ओलीज्यूले एक हिसाबले भन्नुपर्दा शक्तिकै प्रयोग गरेर अवाञ्छित तरिकाले मुख्यमन्त्रीमा उहाँको चयन गरेको भन्ने कुरा आएको छ। यद्यपि उहाँ त्यति धेरै विवादमा परेको मान्छे चाहिँ होइन। अब अहिले चाहिँ उहाँ विरुद्ध अविश्वासको प्रस्ताव पनि टेबल भएको छ। अब हेर्दै जाउँ। अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने उहाँ भाग्यमानी मान्छे हो। उहाँ ल्याकत अली भन्दा पनि गुलाम अली त म भन्दिनँ, उहाँ किस्मत अली हो। मेरो भनाइको अर्थ तपाईँले बुझ्नु होला। भनाइको मतलब ल्याकत अली भनेको क्षमता प्रतिभाको आधारमा चम्किन्छ, किस्मत अली भनेको चाहिँ आफ्नो भाग्यको आधारमा तरक्की गर्दै अगाडि बढेका हुन्छन्। र यो अर्थमा मैले भन्नुपर्दा
उहाँहरूको दाम्पत्य जीवन सुखमय होस्, सुखद होस्। राज्य समाज र मधु भट्टराईजीलाई अझसम्म सन्तान लाभ भएको छैन र सँगसँगै सन्तान लाभ होस्। त्यसो त संसारमा नातिनी र हजुरबा उमेरको पनि विवाह भएको छ। तपाईँलाई थाहा छ, रूपक मर्डोक जो मिडिया टाइकुन हुन्, मिडियाको दुनियाँको बेताज बादशाह, उनको पनि आफ्नो छोरी नातिनी उमेरकै स्त्रीसँग सम्बन्ध भएको थियो। पछि त्यो डिभोर्समा परिणत भयो। यस्ता धेरै कहानी, किस्साहरू, रियल घटनाहरू छन्। भारतमा विजय माल्याको पनि रङ्गीन जीवनको विषयमा तपाईँलाई थाहा छ र धेरैले आश्चर्य मानेका छन् कि उहाँले यति धेरै आफूभन्दा कम उमेरको युवतीसँग लगनगाँठो जोड्ने अनि त्यसपछि झ्याइकोटी पार्ने निर्णय लिनुभएकोमा धेरै मान्छे ताज्जुब लागेको छ भनेर भनिरहेका छन् र म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, यो उहाँहरूको प्राइभेट कन्सर्नको विषय हो। यसमा हामीले धेरै खुनखुत्रो गर्नु हुँदैन। भनेपछि हुन त उहाँहरूको चाहिँ एउटा व्यक्तिगत जीवनसँग सम्बन्धित कुरा भने पनि एउटा उहाँहरू चाहिँ पब्लिक फिगर भएको कारण दुवैजना एउटा चर्चाको विषय अहिले बनिरहेको छ होइन। उहाँहरूको निर्णयलाई त उहाँहरूसँग नै छोडिदिन्छौँ हामी, तर तपाईँको नजरमा चाहिँ उहाँहरूको विवाह चाहिँ कतिको उचित हो त? उहाँहरूले प्राइभेट लाइफ जिएको भए, इन्डिभिजुअल लाइफमा मात्रै उहाँहरू बसेको भए यो खालको चर्चा हुँदैन थियो। किनभने घटना त यो अपवादमा दुर्लभ घटना नै हो। यो घटनाको कन्सिक्वेन्सेसको कुरा गर्नुहुन्छ भने दूरगामी प्रभाव होला। भोलि यस्तो होला कि छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। अर्थात् धन भइन्जेल, पद भइन्जेल, वैभव भइन्जेल त्यो सम्बन्ध एकदम सुमधुर होला। कुनै दिन पद नरहला, धन पनि यस्तै नहोला, उतार चढाव होला। त्यतिखेर के होला यो सम्बन्ध? धेरै सम्बन्धहरू दुखान्तमा टुङ्गिएको घटना पनि तपाईँलाई थाहा छ। म विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक जस्तै परपीडकहरूले जसरी सिस्नु पानी लगाउने गर्छन् त्यसरी सिस्नु पानी लगाउनु हुँदैन कुनै पनि सम्बन्धलाई भन्ने पक्षमा छु। तर मलाई जहाँसम्म लाग्छ अब उहाँहरूको प्रेम सम्बन्ध नै भनिएको छ। अब अर्को कोणबाट हेर्दा चाहिँ के देखिन्छ भने शेरधन राईजी र बालिकाजीको बिचमा जुन खालको पहिला सम्बन्ध थियो भनेर बालिकाजीले यत्र तत्र सर्वत्र मिडियामा भाइरल हुने गरी बोल्नु भएको थियो र अहिले उहाँ कहाँ हुनुहुन्छ, सायद बोलिरहनु भएको छ कि मौन हुनुहुन्छ कि अथवा उहाँले ठिकै छ नि भन्नुभयो कि यो विषय त धेरै उछालिएको विषय हो। मैले पनि उहाँलाई सामान्य पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालको घर जाँदाखेरि भेटेको थिएँ बाटोमा। उहाँले मलाई पनि दाइ म त पीडित भएँ, मलाई इन्साफ चाहियो, म माथि मुख्यमन्त्रीको घात भयो, मलाई प्रेम सम्बन्धको नाटक रचेर घर न घाटको बनाइयो, बर्बाद बनाइयो भन्नुभएको थियो। र मलाई मात्रै होइन उहाँले धेरै ठाउँमा यो कहानी किस्सा सुनाउँदै हिँड्नुभएको थियो। एउटा कुरा के म तपाईँलाई भन्छु भने लभ इज ब्लाइन्ड भनेर भन्छ, प्रेम अन्धो छ भनेर कतिपय इन्टरप्रिटेसन गर्ने गर्छन्। के त्यो अन्ध बेग वा अन्ध प्रेमकै परिणामस्वरूप उहाँहरू सम्बन्धको धागोमा उनिनु हो? खैर जे होस्, उहाँहरूको सम्बन्धलाई हामीले शुभकामना दिनुपर्छ। त्यो सम्बन्ध फलोस् फुलोस् फस्टाओस्। जस्तो अब एउटा कुरा तपाईँलाई थाहा छ नि, मैले तपाईँलाई भनिहालेँ राजा समालजी र मधु भट्टराईजीको उमेर पनि धेरै ग्याप थियो भनेर मान्छेले भन्छन्। अक्सर नेपाली सोसाइटीमा 14-15 वर्षसम्म त कन्सिडर हुन्छ त्यसको विषयमा। ल ठिकै छ नि त, त्यति त ठिकै छ, त्यो सम्बन्ध टिक्छ। किनभने पुरुष अहिले हट्टाकट्टा हुन्छन्, महिलाहरू भन्दा भनेर भनिन्छ। यद्यपि यो कुरामा मलाई फिजिकल कुरामा पनि त्यति विश्वास छैन, तर पनि अब 30 वर्ष उमेर डिफ्रेन्ट भनेको त नट ए जोक। यो धेरै च्यालेन्जेबल कुरा हो, धेरै च्यालेन्जिङ कुरा हो। र मलाई जहाँसम्म लाग्छ शारीरिक जैविक हिसाबले पनि धेरै कुराको डिफ्रेन्सेस हुन्छ। तपाईँको तात्पर्य चाहिँ मुख्यमन्त्री जस्तो व्यक्तिले चाहिँ अरूलाई सिकाउनु पर्नेमा चाहिँ यतिसम्मको चाहिँ कदम नचालेको भए चाहिँ उचित हुने थियो भन्ने चाहिँ तपाईँको आशय हो? अब यस्तो हो, म कहिलेकाहीँ आध्यात्मिक नभए पनि गीताको सारलाई ध्यान दिन्छु। गीतामा भनिएको छ जे हुनु भइगयो, जे हुँदैछ राम्रै भइरहेको छ, जे हुनेवाला छ त्यो पनि राम्रै हुनेवाला छ। अर्थात् अतीतप्रति पश्चाताप गर्नु हुँदैन, अतीत उग्राएर बाँच्नु हुँदैन। तपाईँले अतीत वा इतिहासलाई इरेजरले मेट्न सक्नुहुन्न। अब विवाहको उहाँहरूले टुङ्गो लगाइसक्नु भएको छ। माघ 13 गते मलाई पनि निम्ता आउने सम्भावना छ, किनभने मेरो उहाँ पुरानो परिचित व्यक्तित्व हो। निम्ता आयो भने जाउँला अथवा मेरो टाइमले भ्यायो भने जाउँला। के हुन्छ टाइमको अनुकूलता के हुन्छ, सुपारी वा कार्ड आउला भन्ने मैले पनि सोचेको छु। शुभकामना दिनु पर्ला। पक्कै पनि शुभकामना त्यहाँ गएर तपाईँले प्रत्यक्ष रूपमा त दिइहाल्नुहुन्छ, यहाँबाट पनि दिनुहुन्छ फोनबाट?
फोनबाट अब फेरि उहाँ व्यस्त हुनुहोला, आफ्नो काममा हुनुहोला, आफ्नो जीवनमा हुनुहोला, के गरौँ। शुभकामना। तपाईँसँग के हुन्छ? ठिकै छ, फोनमा त हुन्छ, कहिले काहीँ यता कता हुन्छ भने एकचोटि गर्नुहोस्। हजुर हुन्छ। के भन्नुहुन्छ उहाँले? हुन्छ, उहाँलाई फोन गर्छु म यतिखेर। शुभ कामलाई चाहिँ ढिलो गर्नु हुँदैन भने ल, विवाहको शुभकामना भनेर भनौँ न, उहाँलाई शुभकामना मैले दिएँ। कसलाई गर्दै हुनुहुन्छ त्यो पनि? मैले मुख्यमन्त्री शेरदन राईजीलाई फोन गरिरहेको छु। अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, भौतिक दूरी कायम गरौँ, कोभिड-19को जोखिममा आफू अरूलाई पनि बताऊ। नेपाल टेलिकम, राष्ट्रको कर्ता। फोन त गइरहेको छु मुख्यमन्त्रीसँग। हजुर हजुर। तपाईँको यो पहिलो कल हो कि? होइन, धेरै अरू बेला पनि भएको छ। होइन, मैले त प्राइम मिनिस्टरलाई पनि फोन गरेको छु कुनै समय। उहाँहरू कुनै मङ्गल ग्रहको एलियन त होइन। वान्स अगेन ट्राई अगेन, फेरि एकचोटि कोसिस गरौँ है त। नाम पनि शेरदन राईज्यूलाई हामी यतिखेर प्रदेश नम्बर 1 को मुख्यमन्त्री, मोस्ट एलिजिबल ब्याचलरको स्ट्याटस बनाउनु भएको शेरदन राईजीलाई लगभग बिङ सलमान खान भन्दा पनि फरक नपर्ला अब चाहिँ उहाँको। उहाँबाट सलमान खानले सिके पनि हुन्छ। ज्येष्ठ नागरिक तथा बालबालिकाहरूलाई युगाखोकी, भाइरस ज्वरो, निमोनिया जस्ता स्वास्थ्य समस्या हुन नदिन विशेष स्वास्थ्य सतर्कता अपनाऊ। बाहिर निस्कदा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, भौतिक दूरी कायम गरौँ। कोभिड-19को जोखिमबाट आभास गर्नुहोला। तपाईँले ल, अब विवाहको मुहुर्त आइसक्यो। अब पञ्चे बाजाको जो गर्नुपर्ने होला, यसपालि त झ्याइ पार्ने भन्ने गीत धेरै सुन्नुभयो होला। तयारी तामझाम होला। अब लडतर मान्छे होइन, प्रदेश नम्बर 1 को मुख्यमन्त्री। उनी छिन् फेरि मिस मङ्गोल जाङबु शेर्पा। उनी पनि एकदम पोस्ट मोडर्न युवती हुन्। त्यस कारणले गर्दाखेरि भव्य तयारी भइरहेको होला। उहाँलाई फोन उठाउने फुर्सद भएन, कल ब्याक गर्न सक्नुहुन्छ। र म फोन नउठाए पनि उहाँलाई शुभकामना दिन चाहन्छु। र उहाँले एउटा अपवादको घटना भन्छु म यसलाई, अपवादकै घटना घटाउँदै हुनुहुन्छ। अब आज हामी कुरा गरिरहँदा आज 6 गते होइन। अब जम्मा कति 13 गते भन्ने बित्तिकै 6, 5, 11, 7, 5, 12, 7-8 दिन त बाँकी छ। त्यस कारण अब तयारी पनि होस्, उहाँलाई डिस्टर्ब नगरौँ। अब यही ठाउँमा बसेर हामीले सायद रमेश प्रसाईजीको विषयमा पनि बातचित गरेका थियौँ। अब म के भन्छु भने कुनै पनि विवाहलाई राष्ट्रिय इस्यु नबनाऊ, राष्ट्रिय महत्त्वको विषय नबनाऊ, ताकि त्यसले पोलिटिकल एजेन्डाहरूलाई, मेन स्ट्रिम एजेन्डाहरूलाई छायामा पारुन्। हामीले त्यस्तो गर्नु हुँदैन। मलाई जहाँसम्म लाग्छ मुख्यमन्त्रीको रूपमा उहाँले निर्वाह गरेको भूमिकाहरूको विषयमा समीक्षा हुन्छ। लेट्स रिभ्यू, यसको विषयमा डिबेट गरौँ, लेट्स डिबेट। तर उहाँको आफ्नो लाइफको प्राइभेसी हुन्छ, जाङबुजीको पनि प्राइभेसी हुन्छ। त्यो प्राइभेसीमाथि चाहिँ हस्तक्षेप गर्नु हुँदैन भन्ने मेरो स्पष्ट मान्यता हो। हामी पनि यहीँबाट, यही स्थानबाट चाहिँ भव्य विवाहको शुभकामना दिन चाहन्छौँ। र जुन खालको हामी यो कुराकानी गर्दैछौँ र जुन खालको देशमा भएका विभिन्न घटनाक्रमलाई लिएर तपाईँले पनि आफ्नो विचारहरू राख्नुहुन्छ र जुन खालको चाहिँ देशमा भएका चाहिँ विकृति विसङ्गतिको विरुद्ध पनि तपाईँ जहाँ हुन्छ त्यहीँ पुग्नुहुन्छ। त्यसै गरी चाहिँ एउटा घटना, राष्ट्रिय विषय जसले चाहिँ नेपालको चाहिँ मान मर्दनमा नै एउटा औँला उठेको छ होइन, जसले गर्दा चाहिँ एउटा भारतीय नेसनल टेलिभिजन जस्तो एउटा सञ्चार माध्यमले नै नेपालमै आएर चाहिँ नेपालकै सगरमाथाको ब्याकग्राउन्ड बनाएर सगरमाथालाई नै दावा गर्नुपर्छ भन्दा चाहिँ तपाईँको शरीरमा चाहिँ कस्तो खालको रगत चाहिँ सञ्चार हुन्छ भन्नुहोस् त। हामी सबै देशभक्त नेपाली, वी आर अल नेपिज पिपुल। हाम्रो हृदयमा नेपाल आमाप्रतिको सद्भाव, माया, प्रेम, विश्वास एकदम ओतप्रोत भएर छाएको छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, आमा र देशको महत्त्व उत्तिकै हुन्छ। हाम्रो यो महान मातृभूमिको अपमान गर्ने, नेपाल विरोधी खेलमेलो गर्ने, अनि त्यसपछि हाम्रो प्रधानमन्त्रीज्यू
जसो हामी सम्माननीय पनि भन्छौँ टेक्निकली। सम्माननीयको लायक हुनुहुन्छ हुनुहुन्न यो बेग्लै विषय होला। र उहाँ र चिनिया महामहिम राजदूतको विषयमा अन्टसन्ट कुप्रचार गर्ने, दुष्प्रचार गर्ने, नेपाल विरोधी जहर फैलाउने, हलाहल विष उकल्ने सुधीर चौधरी जस्तो धन्दा सेट मिडियाको कभरमा आएको एक खालको जासुस पनि भन्छु म, उनलाई सूचनाको सुराकी पनि भन्छु, जो भारतीय संस्थापनसँग आन्द्रा गाँसिएका छन्। त्यस्ता मानिस जसले नेपालको कालापानी लिपियादुरा भारतको हो भनेर नेपाल विरोधी खेलोमेलो गरेको छ, त्यस्तो कुख्यात पात्रलाई प्रधानमन्त्रीज्यूले सकेसम्म त सरी तपाईँलाई हामी इन्ट्री दिँदैनौँ, नो इन्ट्री भनेर भन्न सक्नु पर्थ्यो। त्यो भन्नु भएन, गेट पास दिनुभयो। त्यसको सकेन त। यस, त्यसको लागि प्रधानमन्त्रीज्यूले एउटा प्री कन्डिसन राख्नु पर्थ्यो। त्यो भनेको के भने तपाईँ यदि नेपाल टेक्न चाहनुहुन्छ भने सुधीर चौधरीजी तपाईँले एउटा भिडियो बनाउनुहोस् जहाँ तपाईँले माफी माग्नुहोस् नेपाली जनता, नेपाल र म प्रति र चिनिया महामहिम राजदूतप्रति जसले तपाईँले ठुलो अपमान गर्नुभएको छ र तपाईँको भिडियो सामग्रीमा नेपाल र चीन सम्बन्धको बिचमा पनि हर्डल गर्ने जुन खालको दुष्प्रयत्न भएको छ त्यसविरुद्ध तपाईँले जो खेलोमेलो गर्नुभएको छ त्यसप्रति गम्भीर पश्चाताप गर्दै भिडियो बनाउनुहोस्, त्यसपछि हामी सोच्न सक्छौँ भन्नु पर्थ्यो। त्यो भन्नु भएन उहाँले, सिधै इन्ट्री गर्नुभयो। मानव ससुराली आएको ज्वाइँ वा माओली आएको भान्जो जस्तै रेड कार्पेट ओछ्याइयो, 84 व्यञ्जन खुवाइयो। मेरो सूचनामा त सुधीर चौधरीले प्रधानमन्त्रीज्यूसँग बातचित गर्दा क्याजुअल टकमा, अनौपचारिक कुराकानीमा यस्ता धेरै कुराहरू सिक्रेटहरू रेकर्ड गरेका छन्। त्यो अडियो पनि हुनसक्छ, भिजुअल पनि हुनसक्छ, अडियो भिजुअल दुवै हुन पनि सक्छ। प्रधानमन्त्रीको सिक्रेट कुराहरू पनि रेकर्ड एब्सोल्युटली करेक्ट छ भन्ने त्यो अहिले मोदीको टेबलमा पुगेको छ। जबकि तपाईँलाई थाहा छ कांग्रेस आईको सरकार हुँदाखेरि जिन्दाल कम्पनीसँगको कारोबार लेनदेनको धन्दा नमिल्दाखेरि यिनै सुधीर चौधरी एन्ड कम्पनी त्यतिखेर 14 दिनसम्म तिहाड जेलमा चक्की पिस्न अभिशप्त भएको थियो। यो विषय धेरै नै ओपन सिक्रेट जस्तो पनि हो र भारतमा मात्रै होइन संसारमै प्रधानमन्त्रीले आफ्नो मेसेज अल ओभर दि वर्ल्ड फिजाउनको लागि धेरै मिडियामा उहाँको एक्सेस थियो। देशको एउटा हेड अफ दि गभर्मेन्टले, कार्यकारी प्रमुखले म इन्टरभ्यू मार्फत आफ्नो विचारहरूलाई म नेसनली इन्टरनेसनली म स्प्रेड गर्न चाहन्छु भन्दा कुन मिडिया आउँदैन? CNN, BBC, अल जजिरा सबै आउन सक्थ्यो। तर त्यो सबै इग्नोर गर्दै उहाँले त्यही टेलिभिजन रोज्नुभयो जसले निकट अतीतमा नेपाल, नेपाली गरिमा, नेपालको राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता, स्वतन्त्रतालाई हदैसम्म अपमान गरेको थियो र कालापानी लिम्पियादुरामा बुट र बन्दुक बजार्नुपर्छ भन्ने एक खालको घातक कुरा गरेको थियो। त्यसलाई उहाँले भित्राउनुभयो र मलाई जहाँसम्म लाग्छ मोदीको टेबलमा पुगेको अनौपचारिक कुराकानीको त्यो रेकर्डले प्रधानमन्त्रीलाई गलाउँदैछ र उनीहरू कोशी हाई ड्यामको राष्ट्रघाती सम्झौता गराउनको निम्ति हिजो केपी ओलीज्यूले महाकाली सन्धि त गर्नुभएको, MCC मनमनले पास गरिसक्नुभयो, मिलेनियम च्यालेन्ज कर्पोरेसन जसले नेपालमा विदेशी फौज र परेड ग्राउन्ड बनाउने स्पेस दिन्छ। उखान टुक्काले मात्रै चल्दैन र भनिन्छ स्क्रिप्टेड इन्टरभ्यू जो प्री प्लानमा म यो सोध्छु त यो जवाफ दिनु, म कुटे जस्तो गर्छु त रोए जस्तो गर्नु, म डमरू बजाउँछु त छमछमी नाच्नु भन्ने तालले म भन भाइ यो भन्छु त देउसिरे भन्नु शैलीमा जुन इन्टरभ्यू गरियो भनिन्छ। केपी ओलीज्यू स्ट्राटेजिक रूपमा इन्डो वेस्ट अमेरिकन र भारतीय कितामा फ्रम द भेरी बिगिनिङ सुरुदेखि नै स्पष्ट रूपमा राख्नु भएको छ। नाकाबन्दी ताका पनि इन्डियनहरूले, मलाई त्यो भ्रम थियो, एकजना डिप्लोमेटले मलाई भन्नुभयो तपाईँ भ्रममा पर्नु भएको रहेछ, उहाँ कहिल्यै पनि भारतको गुड बुकबाट आउट हुनुहुन्न। नाकाबन्दीको बेलामा पनि उहाँको इमेजलाई मेकअप गरेर डेन्टिङ पेन्टिङ गरेर प्लास्टिक सर्जरी लगाएर इन्डियनहरूले बनाएको हुन्, वेस्टर्नहरूले, अमेरिकन र युरोपियनहरूले बनाएको। अहिले पनि केपी ओली र उहाँको इर्दगिर्दकै मान्छेले सबैभन्दा बढी NGO होल्ड गर्छन्। जबकि जननेता कमरेड मदन भण्डारीको नाम समेत अपवित्र पार्ने गरी मदन भण्डारी फाउन्डेसनमा विदेशी डलर युरोहरू आएको छ। जननेता कमरेड मदन भण्डारी जसले जीवनभर राष्ट्रियताको पक्षमा 1 रुपैयाँ कसैको आनासुकी मानामुठी नलिकन लड्नुभयो र जीवनमा बलिदान गर्नुभयो। उहाँको नामलाई बदनाम गर्ने गरी मुखमा राम राम बगलीमा छोरा, म फेरि पनि भन्छु मुखमा राम राम बगलीमा छोरा बोकेका कपटी मान्छेहरूले आज मदन भण्डारी फाउन्डेसन चलाइरहेका छन्। यस्तो प्रकारले आज पनि केपी ओलीज्यूले कहिले पनि महाकाली सन्धिप्रति पश्चाताप व्यक्त गर्नुभएको छैन। त्यस्ता 3टा पात्रहरू छन्। नेपाली काङ्ग्रेसका वर्तमान सभापति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा,
तात्कालीन जलस्रोत मन्त्री 53 सालका पशुपति शमशेर जङ्गबहादुर राणा र केपी ओली मात्रै यस्ता पात्र हुन् जसले महाकाली सन्धि ठिक छ भनेर अहिले पनि दलिल पेश गरिरहेका छन्, नचाहिँदो लिँडे ढिपी र जिकिर गरिरहेका छन्। त्यस्तो प्रधानमन्त्रीले आज राष्ट्रवादको तमासा गर्दा, रौद्र झाँकी प्रदर्शन गर्दा हामी लाटोबुङ्गो जस्तो, दन्ते कथाको लाटोबुङ्गोले जस्तो टल्ल केरा हेरिरहेका छौँ। र त्यो स्क्रिप्टेड इन्टरभ्यू जसले उहाँको एउटा ग्लोरिफाइड गर्ने कुरा सोचेको थियो, त्यो इन्टरभ्यू भयो, मजाले आयो, नेपाली हामी फेरि झुक्यौँ। तर काला पत्थरको पृष्ठभूमि बनाएर सगरमाथालाई देखाउँदै सुधीर चौधरी जस्तो कुख्यात पत्रकार त्यहाँ भन्छन् यसलाई भारतले पनि दाबी गर्नुपर्छ र उनले भनेका छन् कि सगरमाथा भारतको नामबाट लेखिनुपर्छ, उसको नाम पनि फेरिनुपर्छ, न्वारन नयाँ गरिनुपर्छ, माउन्ट एभरेस्ट पनि होइन, सगरमाथा पनि होइन, चमोलङमा पनि होइन। अझ आपत्तिजनक कुरा के भने हामी वान चाइना पोलिसीको पक्षमा छौँ, तर उहाँले फ्री तिब्बतलाई पुट पुग्ने गरी, बल पुग्ने गरी त्यहाँबाट फ्याक्ट के भनिदिनु भयो भने ऊ त्यो पारीको हिमाल चाहिँ तिब्बतको भन्नुभयो। त्यस कारणले गर्दाखेरि मेरो इन्फर्मेसन अनुसार प्राइम मिनिस्टर अफिसमा तत्काल फोन आएको छ, तत्काल फोन स्थानीय प्रशासनले गरेको छ, सायद सिडिओ अफिसबाट। तर उहाँहरूले रेस्पोन्स गर्नु भएन भन्ने बित्तिकै अझसम्म पनि प्रधानमन्त्री कार्यालयले सुधीर चौधरीको यो कालो कर्तुत विरुद्ध वक्तव्यबाजी गरेको छैन। यसबाट बुझ्नुहोस्, त्यति मात्रै हो र मनोज मुकुन्द नरमाडी जसले महान कालापानी लिपुलेक लिपियादुराको 374 वर्ग किलोमिटर भूगोल बुट र बन्दुक लगाएर कब्जा गर्नुपर्छ भनेर अहिले पनि मोदीलाई उकासेका छन्, त्यस्ता कुख्यात पात्रलाई यो पावन पवित्र भूमि, यो हिमवत खण्डमा रेड कार्पेट ओछ्याएर मानार्थ प्रधान सेनापतिको अनररी चिफ अफ द आर्मीको उपाधि प्रधानमन्त्रीज्यूले दिनुभयो। र त्यतिखेर म यस्तो पात्र हुँ जसले त्यो विरुद्ध आवाज बुलन्द गर्दाखेरि मलाई 4 दिनसम्म हिरासतमा राखिएको छ र मुद्दा लगाउने कोसिस गरिएको छ। त्यस कारणले गर्दाखेरि म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, उहाँको यो नक्कली राष्ट्रवादको यो ढ्याङ्ग्रो धेरै पिटेर पिटिँदैन, अब इट्स टु मच। संसद र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, उहाँले राष्ट्रियताको दुन्दुबी बजाएर निरोले बाँसुरी बजाए चाहिँ रोम जल्दा निरो यति कठोर थियो कि उसले बाँसुरी बजाएछ। अथवा हान्स एन्डरसन क्रिस्चियनको इम्पेरियर न्यू क्लोथको पात्र चाहिँ नाङ्गै हिँड्दा पनि उनका औरे बाउरेहरू, नन्दी बृङ्गीहरू, 64 योगिनी, भूत प्रेत पिशाचहरूले वाह महाराज कति सुहाएको यो रेशमी कपडा भनेर बिरुदावली गाइरहेका छन्, हनुमान चालिसा जपिरहेका छन्। त्यसकारण यो नाटक धेरै चल्दैन र मलाई जहाँसम्म लाग्छ अहिले न्यायिक अदालतमा मुद्दाको सुनवाई भइरहेको छ। गैर संवैधानिक हिसाबले उहाँले संसदको लाई कोमामा पुर्याउनु भएको छ, संसद मरिसकेको छैन, त्यसलाई बिउताउने अग्राधिकार संसद सर्वोच्च अदालतलाई छ। हामी न्यायालयलाई न्यायको मन्दिर ठान्छौँ, न्यायाधीशहरूलाई न्यायमूर्ति ठान्छौँ। आशा वर्ष विश्वास गर्छु कि अवश्य पनि न्यायालय बिउतिनेछ, के अरे संसद बिउतिनेछ। त्यसो भने प्रतिनिधि सभा विघटन हुनु पनि भारतको नै हात छ भनेर कतिपयले दावा गर्छ। इन्डो वेस्टको भारत मात्रै भन्नु हुँदैन। अहिले चाहिँ मैले के सुने भने उपयुक्तवादीहरू, क्यापिटलिस्ट कन्ट्रीहरूले त्यसको औचित्यता सिद्धिसकेपछि मरेको बाख्रालाई उपियाले छोडे जस्तै चटक्कै छोड्छन्। अहिले चाहिँ अब केपी ओली कम्प्लिटली पश्चिमा लाइनमा गएको हुनाले औचित्यता सिद्धियो भन्ने रिभ्यू गरिरहेका हुन सक्छन्। मलाई जहाँसम्म लाग्छ मित्र राष्ट्र चाइना जोसँग नेपालको हिमाल चाहिँ अग्लो, सागर चाहिँ गहिरो र मह चाहिँ मिठो सम्बन्ध छ। चीनले पनि नेकपा एकताबद्ध होस् र संसद बिउत्योस् भन्ने चाहिरहेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा पश्चिमाले मात्रै नेपालमा संसद विघटन होस्, नेपालमा द्वन्द्व होस्, नेपालमा भयङ्कर भिडन्त होस् भन्ने चाहेको छ। त्यसकारण नेपाली जनताको चाहना, संविधानको भावना र मर्म आदि इत्यादि बमोजिम अवश्य पनि संसद बिउतिनेछ। तपाईलाई चाहिँ त्यो अझै पनि आशा चाहिँ होइन, मलाई मात्रै होइन बहुसङ्ख्यक नेपाली जनतालाई आशा छ र यसको निम्ति हामीले आन्दोलन मार्फत दबाब सृजना गर्नुपर्छ। आन्दोलनको आँधी बेहोरी तुफान सृजना गर्ने दायित्वमा हामी छौँ। पक्कै पनि अब कुराकानीलाई अब टुङ्ग्याउन चाहन्छु र विशेष गरी अहिले भर्खरै मात्र एउटा चर्चाको विषय, विशेष गरी छिमेकी राष्ट्र बिचमा नै हाम्रा चाहिँ नेताहरूज्यूको चाहिँ एउटा चर्चाको विषय चाहिँ आइरहेका हुन्छन्। त्यही विषय चाहिँ एउटा हाइलाइटमा आइरहेका हुन्छन्। भर्खरै मात्र परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यू भारत गएर चाहिँ भारतका चाहिँ मन्त्रीज्यूलाई चाहिँ हातमा चाहिँ ढोक्यो भन्ने विषयले पनि एउटा चर्चाको विषय बनेको छ।
त्यसलाई कसरी म अन्तिममा यसलाई टुङ्ग्याउनेतिर लागेँ। यो तस्बिर हामीले देख्दा हामीलाई लज्जाबोध भयो, हामी लज्जित भयौँ। भिडियो हेर्नुभयो? भिडियो पनि हेरेँ मैले। कतिले मोदीजीले त्यो प्रसाद दिँदाखेरि यसो प्रसादमा ढोक्दाखेरिको फोटोलाई तेर्स्याएर त्यो एकदमै एक हिसाबले भन्नुपर्दा घातक आत्मसमर्पणवादी प्रदीप गेवालीज्यूको फोटोलाई सही हो भनेर पुष्टि गर्न खोजिरहेका छन्। बिल्कुल अवाञ्छनीय, गलत छ त्यो। मोदीले प्रसादमा ढोगेका हुन्, हातमा ढोगेका होइनन्। तर हाम्रा परराष्ट्र मन्त्रीज्यू, प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीले त दर्शन भेट दिएनन्। त्यसैको लागि आतुरताका साथ गएको उहाँको छवि अलिकति भारतसँग नजिक पनि हो पहिले। परराष्ट्र मन्त्रीज्यूलाई नै अनि परराष्ट्र मन्त्रीले आफ्नो काउन्टर पार्ट, सुन्नुहोस्, आफ्नो काउन्टर पार्ट राजनाथ सिंह होइन, अर्को विदेश मन्त्रीसँग भेट्नु पर्थ्यो त्यहाँ। तपाईँलाई थाहा छ विदेश मन्त्रीलाई उहाँले प्रायोरिटी दिनु भएन। नेपालको भूमिमा कालापानी लिपुलेक लिम्पियाधुरा पुग्ने गरी सडकको उद्घाटन गर्ने भारतीय रक्षा मन्त्री राजनाथ सिंहसँग भेट्नु भनेको त्यसलाई अनुमोदन गर्नु हो। भीमरावजीले क्याटेगोरिकली स्पष्ट रूपमा भन्नुभएको छ, उहाँ विद्वान व्यक्ति पनि हो। र मलाई जहाँसम्म लाग्छ उहाँले अस्वाभाविक रूपमा हातमा लम्पसार परे जस्तो धनुष्टङ्कार गरेर जसरी ढोग्नु भएको छ, त्यो दृश्यले हामी स्वाभिमानी नेपालीहरूको शिर निहुरिएको छ। र केपी ओलीको नक्कली राष्ट्रवादको बेलुन पनि फुटेको छ। थुन्सेमा छोपेको बिरालोले अन्ततगत न्याउ गरेको छ। त्यसकारण यो क्षमायोग्य विषय होइन, यो ब्लन्डर हो। नेपालीको स्वाभिमानमाथि घात गरिएको छ। लम्पसारवादी नीतिको पराकाष्ठा हो र उहाँको असली राष्ट्रवादको खोक्रो नारा अहिले नाङ्गिएको छ र उहाँहरू क्रमशः नाङ्गिँदै जानुहुन्छ। अन्त्यमा चाहिँ तपाईँले स्पष्ट भनिदिनु, दायाँ बायाँ काहीँपट्टि चाहिँ नलागिकन तपाईँको स्पष्ट धारणा मात्रै भनिदिनु, किनकि कतिपयले सोच्नु होला तपाईँ चाहिँ एउटा पार्टीमा हुनुहुन्छ वा केपी गुटमा हुनुहुन्छ वा प्रचण्ड गुटमा हुनुहुन्छ, त्यो कारणले चाहिँ त्यतापट्टि चाहिँ लागेर चाहिँ तपाईँले बोलिरहनु भएको छ कि भनेर चाहिँ त्यसरी नभनिकन चाहिँ तपाईँले स्पष्ट तपाईँले नेपाली राजनीतिलाई स्पष्ट हुने गरी चाहिँ अब नेपाली राजनीति कसरी चल्छ? होइन, दल वा लोकतन्त्रमा दलहरूको अस्तित्व हुन्छ। मल्टी पार्टी डेमोक्रेटिक सिस्टममा म निर्दलीय प्रणाली मण्डली तन्त्रमा विश्वास गर्दिनँ। त्यसो भएको हुँदाखेरि म स्वाभाविक रूपमा श्रद्धेय अध्यक्ष दुवै कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले नेतृत्व गरेको मूलधारको नेकपा जो फुटेको छैन, चोइटिएर गएका केही मान्छेहरू फेरि मूल घरमा रनबन डुले पनि थलोकिलोमै फर्किनु हुनेछ। पार्टी एकताबद्ध नै छ, एकताबद्ध रहिरहनेछ। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल कृष्णसेन इच्छुक र नेपाली जनताको सपना साकार पार्नको निम्ति यो पार्टीले देशभक्ति, जनतन्त्र, जनजीविकाको सवाललाई शिरोमणि बनाएर अगाडि बढ्नेछ। यो मेरो अटल विश्वास हो, सबै जनताको अटल विश्वास हो। जहाँसम्म मलाई लाग्छ, मलाई एउटा कुरा स्पष्ट रूपमा यहाँलाई निवेदन गर्न मन भयो। अन्ततोगत्वा अहिले बादल देखिएको होला, तर यो बादलमा पनि अवश्य चाँदीको घेरा छ। मर्निङ सोच डे हामी आत्तिनुपर्ने अवस्था छैन। नेपालले सही ट्र्याक लिन्छ, समृद्धि र विकासको दिशामा अगाडि बढ्नेछ र नयाँ नेतृत्वले आगामी दिनमा नेपालको नेतृत्व गर्नेछ। र म प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने, तपाईँ 70 वर्ष पुग्नुभयो, स्केलिङ गरिएको नक्कली दाँत देखाएर खिस्सा हाँस्नुभन्दा, उत्तेजनापूर्ण लक्ष्यदार भाषण गर्नुभन्दा तपाईँ रिटायरमेन्ट लिनुहोस्, आत्मकथा लेख्नुहोस्, तपाईँको स्वास्थ्य राम्रो होस् र हाम्रो पुस्ताले नेपाललाई विकसित समृद्ध, तपाईँहरूले तपाईँले झिङ्गापुर बनाएको देशलाई सिङ्गापुर बनाएको हेर्नुहोस्। अब उहाँलाई अहिले एउटा चकाचौध छ, विकसित देशमा पो बगैँचा राम्रो बनाइन्छ, टावर बनाइन्छ, के बनाइन्छ, शौकिनहरूले गर्छन् त्यो। जब देशमा रोग छ, भोग छ, गरिबी छ, शोक छ, राजु शेर्पाजी हामी जस्ता मान्छेहरूले गरिबहरूलाई खाना खुवाउनु परिरहेको छ, त्यो अरबौँ खरबौँको बजेट नन प्रोडक्टिभ सेक्टरमा लगानी गर्नुभन्दा, टावरमा लगानी गर्नुभन्दा, तपाईँलाई थाहा छ ओपन ब्यान्स अफ द ल्याटिन अमेरिका 5th सेन्चुरी अफ द पाइलेज अफ कन्टिनेन्ट भन्ने किताब एदुआर्दो गोलोआने चिलीका महान लेखकले लेखेको किताब संयुक्त राष्ट्रसङ्घमा जाँदा बाराक ओबामालाई गिफ्टको रूपमा दिने ह्युगो चावेजले जसरी भेनेजुएलामा सयौँ अपार्टमेन्ट बनाएर सडकबाट गरिब लगेर त्यहाँ बसोबासको प्रबन्ध गर्नुभयो। खोइ समाजवादको खोक्रो नारा लगाउने केपी ओलीले, समृद्धि र विकासको डिङ हाँक्ने केपी ओलीले खोइ जनतालाई खाना खुवाउन सकेको, नानाको प्रबन्ध गर्न सकेको, खोइ सबैलाई छानाको प्रबन्ध गर्न सकेको। त्यसकारण रेल र तेलको
यो रङ्गीन मनोहर कहानीलाई लगाएर केही फाइदा छैन। आधारभूत तहका भुइँ मान्छेहरूको पेटमा सारङ्गी भेटिएको छ, उहाँहरूलाई दाना दिउँ, खाना दिउँ, छाना दिउँ। म यही भन्न चाहन्छु र देशको भविष्य उज्जवल छ। कुनै पनि इन्द्रका बाउ चन्द्रै कुनै पनि बारातको टागाले यो देशको उज्जवल भविष्यमाथि बादल लगाउन सक्दैन। अन्तत तपाईँको चाहिँ अन्तिम डिसिजन चाहिँ चुनाव चाहिँ हुँदैन भन्ने चाहिँ डिसिजन हो? चुनाव एक दिन अवश्य हुन्छ, लोकतन्त्रको एउटा अहिले तत्काल हुँदैन। कसरी हुन्छ? अब 2 महिना पनि छैन चुनाव, के तयारी छ? जनता त्यो मानसिकतामा छन्। कोरोनाको कहर छ, यत्रो आतङ्क छ, यत्रो मान्छेहरू हाइतवा भएको स्थितिमा चुनाव सम्भव छैन। यो बेमौसमी बाजा हो, यो असान्दर्भिक डम्फु हो जो बजाउनु हुँदैन। हुन्छ, यो समय र जानकारीको लागि तपाईँलाई मुरी धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।